नमस्ते सबैजनालाई नमस्ते. आज हामी आफ्नै मोबाइलबाट कसरी युरोपास कभर लेटर बनाउने भन्ने कुरा सिक्छौँ. यो मोबाइल यो भिडियो हेरिसकेपछि तपाईँले सबैभन्दा पहिला क्रोम ब्राउजर अथवा गुगल ओपन गर्नुहोस्. त्यसपछि यसमा युरोपास कभर लेटर भनेर हान्नुहोस्. युरोपास कभर लेटर अनि क्रिएट युर युरोपास कभर लेटरमा जानुहोस्. तपाईँको मोबाइलमा यस्तो प्रकारको इन्टरफेस खोल्छ. अब यहाँ क्रिएट अ गुड कभर लेटरमा जानुहोस्. त्यसपछि यस्तो प्रकारको खोल्छ. यहाँ सिम्पल कुकिजहरू अल कुकिजहरू एक्सेप्ट गरिदिनुहोस्, यसलाई क्लोज गरिदिनुहोस्. अब क्रिएट न्यू कभर लेटर भन्यो नि, यहाँ जानुहोस्. यहाँ क्रिएट न्यू कभर लेटरमा जानुहोस्, टक्कैलाई क्लिक गर्नुहोस्. त्यसपछि मोबाइलमा यस्तो प्रकारको आउँछ. अब माथि यो इङ्ग्लिसमा इङ्ग्लिस नै छोडिदिनुहोस्, त्यसलाई केही गर्नु पर्दैन. डेट फर्मेट पनि यो नै ओके छ, यसलाई पनि केही गर्नु पर्दैन. अब यहाँ फर्स्ट नेममा तपाईँको आफ्नो फर्स्ट नेम र मिडल नेम हालिदिनुहोस् है. फर्स्ट नेम र मिडल नेम त्यहाँ फर्स्ट नेम लेखेको ठाउँमा हाल्नुपर्ने हुन्छ है. फर्स्ट नेम र मिडल हाल्नु, लास्ट नेम लेखेको ठाउँमा यहाँ चाहिँ लास्ट नेम तपाईँको लास्ट नेम हाल्नुहोस्, थर हाल्नुहोस् तपाईँको है. अब एड्रेस लाइन वानमा, एड्रेस लाइन वानमा तपाईँको नागरिकता अनुसारको अथवा पासपोर्ट अनुसारको फोटो एड्रेस राख्नुपर्ने हुन्छ, त्यो राख्नु. यो एड्रेस लाइन टू लेखेको छ नि, यसमा चाहिँ तपाईँले काम गरिरहेको छ भने राख्दा भयो, अथवा टेम्पोररी एड्रेस राख्दा भयो, नत्र भने यसलाई यत्तिकै खाली छोड्दा नि केही फरक पर्दैन. अब पोस्टल कोड भनेको ठाउँमा तपाईँको गुगलमा जानुहोस् र तपाईँको आफ्नो फलानु जिल्ला पोस्टल कोड अफ फलानु जिल्ला भनेर हान्नुहोस्, गुगलले फ्याक्टर निकालेर दिन्छ. त्यही नै पोस्टल कोड तपाईँले पोस्टल कोडमा क्लिक गर्नुपर्ने हुन्छ है, राख्नुपर्ने हुन्छ. सिटी सिम्पल, तपाईँ कुन सिटीको हुनुहुन्छ सिम्पल सिटी राखिदिनुहोस्. कन्ट्री हामी यहाँ नेपाल राख्छौँ, किनभने हामी नेपाली हो होइन, त्यसले गर्दा हामी नेपाली हो, हामी नेपाल राख्छौँ. फोन नम्बर सिम्पल फोन नम्बरमा क्लिक गर्नुहोस् र मोबाइल लेख्नुहोस् यहाँ चाहिँ है. होम घरको अथवा काम गर्ने ठाउँको अथवा अरू कुनै ठाउँको अथवा मोबाइल नम्बर, किनभने म चाहिँ मोबाइल नम्बर राखेँ. मोबाइल नम्बर राख्दाखेरि सजिलो हुन्छ र आफ्नो मोबाइल नम्बर आजकल मोबाइल सबैसँग हुन्छ होइन. यो सिम्पल कुरा भयो. अब यहाँ सिलेक्ट लेखा ठाउँमा जानुहोस्. यहाँ चाहिँ फेरि हामी नेपाल सिलेक्ट गर्छौँ, नेपाल सिलेक्ट गर्छौँ. यहाँ हाम्रो कोड नम्बर कन्ट्री कोड आउँछ, प्लस 977 हाम्रो कन्ट्री कोड हो होइन. अब यहाँनिर चाहिँ हामी आफ्नो नम्बर क्लिक गर्छौँ, नम्बर हाल्छौँ. अब यहाँनिर इमेल, यो एकदम ध्यान दिनुपर्ने कुरा के छ भने, तपाईँ इमेल र फोन नम्बर हाल्दा अरू कुनै मार्फत पनि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने, तपाईँले इमेल र फोन नम्बर राख्दा चाहिँ आफ्नै राख्नु होला है, किनभने म्यासेज आउँदा तपाईँलाई आउँछ, काम हुने तपाईँको हो है. त्यसले गर्दा आफ्नो चाहिँ इमेल र आफ्नो म्यासेज मोबाइल नम्बर चाहिँ राख्न नबिर्सनु होला है. बिर्सेर पनि अर्काको मोबाइल राख्नु, मोबाइल नम्बर र अनि इमेल राख्न नदिनु होला है. अनि यो इन्स्टेन्ट म्यासेजिङ भनेको छ होइन, यसमा चाहिँ यहाँ सिलेक्टमा क्लिक गर्नुहोस् र व्हाट्सएप मेसेन्जर, किनभने व्हाट्सएपबाट एकदम सजिलो दुनियाँभरि चल्ने भएको भएर व्हाट्सएप नै ठिक हुन्छ त्यहाँ. यहाँ नम्बर राख्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने नि, अब यसमा चाहिँ तपाईँको प्लस 977 राख्न यसमा पनि नबिर्सिनु होला, त्यसपछि आफ्नो नम्बर फोन नम्बर राख्नु होला. सिम्पल यसलाई सेभ गरिदिनुहोस् है. अब यो सेभ भइसकेको छ हाम्रो होइन. अब डिटेल अफ द पर्सन अर्गनाइजेसन टु होम दिस डकुमेन्ट इज एड्रेस भनेको छ होइन. अब यसमा चाहिँ के राख्नु पर्ने, कसलाई हामीले पठाउने हो त, कुन कम्पनीको लागि हामीले यो बनाउँदैछौँ त, त्यसको लागि भनेर, फलानु कम्पनीको लागि भनेर हामीले लेख्नुपर्ने हुन्छ होइन. सबैभन्दा पहिला माथि यहाँ एमआर मिस्टर अथवा एमआरएस हाल्छौँ हामी होइन. डियर डी, यदि तपाईँलाई त्यो कम्पनीको म्यानेजरको नाम थाहा छ भने ठिक छ, ओके. यदि थाहा छैन भने यसलाई खाली राख्नु मिल्दैन है. त्यसले गर्दा यहाँ के राख्नुहोस् भने, सबैभन्दा बेस्ट के हुन्छ भने, डियर हायरिङ, लास्ट नेममा चाहिँ म्यानेजर लेखिदिनुहोस्. डियर हायरिङ म्यानेजर भयो, यदि भएपछि कम्प्लिट भयो होइन. नेम अफ अर्गनाइजेसन भनेको ठाउँमा तपाईँ जान खोजेको कुन कम्पनीमा हो त्यो राखिदिनुहोस्. मैले के राखेँ भने, मैले प्रोफोर्स राखेँ ल, प्रोफोर्स रिक्रुटमेन्ट नै हो यो पनि, रिक्रुटमेन्ट नै राखिदिनुहोस् त्यसलाई होइन. अनि लिमिटेड राखेँ मैले होइन. अब एड्रेस लाइन वान लेखेको छ नि यहाँनिर, यहाँनिर तपाईँ के राख्नुहोस् भने, एड्रेस लाइन वानमा
यसको लागि चाहिँ तपाईले पहिले नै सेभ गरेर राख्नु पर्ने हुन्छ नत्र मोबाइलबाट बनाउँदा खेरि फेरि यो अटोमेटिकली ब्याक हुने हुन्छ कहिलेकाहीँ अप्ठ्यारो हुन्छ हैन एकैचोटि गुगल खोल्दा खेरि तपाईको यो आउट हुन्छ फेरि एउटै मोबाइलबाट गर्दा खेरि हैन त्यसले गर्दा सबैभन्दा पहिला त्यो कम्पनीको हामीले डिटेलहरू एड्रेस डिटेलहरू मेल देखि लिएर सबै कुराहरू टिपेर हामी कहाँ सेभ गर्छौं भने प्रत्येक स्मार्टफोनमा तपाईको एउटा नोट भन्ने हुन्छ यो टाइपको नोट भन्ने हुन्छ नोटमा हामी सेभ गर्छौं यसलाई टक्क त्यहाँबाट कपी गरेर पेस्ट गर्न सारै सजिलो हुन्छ तपाईको एक झट्कामा काम पूरा हुने हुन्छ हैन अब मैले यहाँनेर कहाँ सेभ गरेको छु भने मैले यहाँ सेभ गरेको छु ल्याहरु चाहिँ मैले यो चाहिँ यो सेभ गरेको डिटेल हो हैन अब सिम्पल यसलाई हामी क्लिक गर्छौं टक्क कपी गर्छौं अनि यहाँनेर गएर हामी यसलाई पेस्ट गर्दिन्छौं एड्रेस लाइन 1 मा यसलाई यहाँ पेस्ट गर्दिन्छौं अब हाम्रो हामी प्रोफर्स को यूके को कम्पनी हेड अफिस को एड्रेस यहाँ आइ सकेको छ हैन एड्रेस लाइन 2 परेन लाइन 2 परेन पोस्टल कोड मा के राख्नुस् भनि नि यसको पोस्टल कोड CT47PE भनेर लेखेको छ नि यहाँ यो लास्ट मा त्यो नै पोस्टल कोड हो यसको हैन यसमा सी भनि नि त्यो अफिस भएको सिटी कहाँ हो त भन्दाखेरि एन्ट हो यो होला है CANTER CANTER क्यान्टरबरी केन्ट है आइहाल्यो सिटी पनि हैन कन्ट्री त युनाइटेड किंगडम भइहाल्यो हैन UNI युनाइटेड युनाइटेड किंगडम भइहाल्यो हैन अब यो पनि हाम्रो कम्प्लिट भइसकेको छ यसलाई पनि सेभ गर्दिनुस् है सिम्पल अब यो पनि हाम्रो पूरा भयो सिटी डेट एन्ड सब्जेक्ट भन्यो अब यहाँनेर तपाईले के गर्नुपर्ने हुन्छ भने नि सिटी मा त्यही क्यान्टरबरी राखदिनुस् केन्ट राखदिनुस् हैन डेटमा तपाईले अप्लाई गर्ने दिनको एक हप्ता भित्रको वरिपरिको डेट राखेर मात्रै बनाउनुस् है मैले चाहिँ जनवरी 7 को बनाए ल 7 को बनाए जनवरी 7 2023 को बनाए मैले है अब सब्जेक्टमा चाहिँ तपाई के राख्नुहोस् भनि नि एप्लिकेशन फर सीजनल वर्कर भन्न सक्नुहुन्छ ल सीजनल वर्कर जॉब भनेर राख्दिनुस् है यति भएपछि यो पनि हाम्रो सेभ गर्दिनुस् यो पनि कम्प्लिट भयो अब यहाँ नेर के छ भने ओपनिङ सोलुसन भन्यो अब यहाँ डियर सर म्याडम भन्ने चाहिँ हाल्नुस् यहाँ लास्ट नेम भनेको छ यहाँ पनि के लेख्नुस् भने हायरिङ म्यानेजर लेख्नुस् हायरिङ म्यानेजर लेख्नुस् है अब के गर्नुस् भनि नि मेन बॉडी भनेर यहाँ लेख्यो नि अब हाम्रो लेख्न पर्ने मेन चीज चाहिँ यहाँ छ यो यसमा भर्नु पर्ने हुन्छ यसको लागि पनि अइ मैले भने जस्तै के गर्नुस् भनि नि तपाईले पहिले नै आफ्नो मोबाइल फोनमा नोटमा चाहिँ टक्क सेभ गरेर राख्नु पर्ने हुन्छ यसरी लेखेर ल्याउनुस् यसरी लेखेर राख्नु पर्ने हुन्छ है अब यसलाई के गर्नुस् तपाईले भने जस्तो लायो भने फेरि हामी चाहिँ मजाले काम गर्न सक्छौं है क्लोजिङ सोलुसनमा के लेख्नुस् भने योर सिन्सियरली भनेर लेख्नुस् सरी यहाँ चाहिँ तपाईको नाम लेख्नु पर्ने हुन्छ टक्क नाम लेखिदिनुस् अब यो अपलोड लेखेको छ नि यहाँ अपलोडमा गएर तपाईले सिग्नेचर अपलोड गर्ने हो खास यहाँ सिग्नेचर इमेज भनेको छ हैन सिग्नेचर मिलेको इमेज अपलोड गर्नलाई सिम्पल यहाँ अपलोडमा थिचेर अब यो माई डिभाइस छ नि हेर यहाँ क्लिक गरेर यहाँ क्लिक गरेर तपाईले ग्यालरीमा गएर आफ्नो पहिले फोटो एउटा क्लिक गरेर तपाई क्रप गरेर सानो बनाएर राखिसकेको हुनु पर्छ पहिले तपाईले ग्यालरीमा हैन हेर देख्छ अब यसरी टक्क हामी सिग्नेचरमा यसरी फोटोमा क्लिक गर्छौं एक क्लिकमा यहाँ फोटो आइसकेको हुन्छ अब यसलाई सिम्पल सेभ गर्दिनुस् ल ए यसरी अपलोड हुन्छ तर यो नगर्दा अपलोड नगर्दा पनि केही फरक पर्दैन अब यसलाई पनि सेभ गर्दिनुस् ल हेर्नुस् तपाईको कभर लेटर तयार भइसकेको छ अब यसलाई के गर्नुस् भने सिम्पल यसलाई नेक्स्ट गर्दिनुस् ल्याउनुस् हाम्रो टक्क कभर लेटर तयार भएर अब यहाँ नेर चाहिँ टेम्प्लेटहरु छ ल्याउनुस् है यहाँ स्ल्याक टेम्प्लेट भन्यो हामी कस्तो किसिमको बनाउने ल कलर चाहिँ किनभने हामी खेतबारीमा काम गर्ने भनेपछि मैले ग्रीन हाले हैन टक्क ग्रीन कलर हाले हैन अब यहाँ हेर्नुस् यो किसिमको मैले सिलेक्ट गरे है ल्याउनुस् अब यो किसिमको आयो हैन अब हामी कुन गरौ भनी हामी यो गरौ नि त यो यसमा कस्तो आउँदो रहेछ है
ल्याएरुन्छ टक्क रेडी भयो अब कस्तो बनेर आउँछ ल्याएरुन्छ यस्तो प्रकारको टक्क यस्तो प्रकारको कभर लेटर बनेर आयो अब हामी यसलाई के गर्छौँ यसलाई नेक्स्ट गर्छौँ हेर्नुहोस् है सिम्पल कभर लेटर रेडी भयो है अब हामीलाई के गर्छौँ भने यहाँनिर नाम लेख्छौँ के नाम दिने हो तपाईँ लेख्नुहोस् है जे नाम लेखे पनि भयो ल पिडिएफमा जानुहोस् अब डाउनलोड गर्नुहोस् ल यहाँनिर हेर्नुहोस् डाउनलोड भइसकेको छ है अब यहाँ पिडिएफमा जानुहोस् सिम्पल यहाँ प्लस लेखेको यो माथि प्लस लेखेको छ नि यहाँ माथि त्रिकोण जस्तोमा यहाँ जानुहोस् अब यहाँ लास्टमा सेभ लेखेको छ नि यहाँ जानुहोस् सेभ गरिदिनुहोस् अब तपाईँको पिडिएफ फाइलमा सेभ भयो है अब तपाईँले यसलाई हेर्ने कहाँबाट त भन्दाखेरि यो मोबाइलको हेर यो ड्राइभ लेखेको छ नि ड्राइभमा गएर सेभ हुन्छ यो त्रिकोण जस्तो यो बिचमा यो ड्राइभ लेखेको छ नि हेर यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है सबै किसिमको फाइलहरू त्यसैमा हुन्छ हस् धन्यवाद लाइक कमेन्ट र सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै यस्तै भिडियोहरू म अरू ल्याउने नै छु ल तबसम्मको लागि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् धन्यवाद सबैलाई सबै